तर त म रुनी किन हातमा त राख्नु सो गाइज होइन स्वागत तपाईँलाई मेरो नयाँ भिडियो होइन आज म चाहिँ के अरे उयो 25,000 सामान अर्डर गरेको छु होइन के अरे काठमाडौँबाट यसलाई ओपन गरौँ होइन किनकि अब जुर्गे पुल जान आँटेको 5 बजी है ए 4 बजे अरे त्यही भएर अब जुर्गे पुल जानु पऱ्यो भने एकछिन 5-10 मिनट कमाइ हुन्छ होइन ल देखा फोन गर्छु नि यहाँ देखा न काटिहाल्छ ल गाइज होइन यसलाई म काटौँ है काट्दा यसो अस्ति मेरो हात काटेको थियो नि यसरी यसले काट्दाखेरि मेरो हात काटेको होइन मेरो त काटेको त्यही त धेरै धारिलो हुन्छ क्या तर त म रुनी किन हातमा त राख्नु कहिले म रुनु उयो आएन र डन्ठा गरे माछा जल्दी किन खुवाउनु भन्दा दिएको होइन के पो तिम्रो परिचय पाम गाइज यहाँ छ होइन यो चाहिँ सेफ्टीको लागि होइन यो एयर ब्याग चाहिँ पक्का परेछ पेन्डा भेटीको अर्डर गरेको छ है कति साइजको पेन ड्राइभ 5 लाख पेन्डा ब्याग 5वटै दिनु छ होइन यसलाई सस्तो भेट्यो सस्तो ल्याएको नि त के 20,000 64को पेन्डा प्लस 30,000 3,000 के 30,000 अनि याउ गाइस फाइनली हैन यहाँ तपाईं देख्न सक्नुहुन्छ हैन यो चाहिँ मेरो सपना हो किन्ने के किन्ने मेरो सपना थियो हेर माछाला यहाँ तपाईँ नजाइन यसले चाहिँ के गर्छ र सपना यहाँ यो के हो के हो यहाँ Samsung 990 Pro ल यो चाहिँ पेन हैन भर्खर एउटा गौरेको 32,000 है ए 32 यो 64 त्यो दिदी कुन गौरेको 32 सबैको गौरेको एक चारटै गौरेको 4 चारटै गौरेको हैन अरुको एउटा त्यो चाहन्छ यसको सिल तोड्नु ल हैन ल त्यसको अनुहार देखेछ नि यहाँ त गाइस यसको रिड एन्ड राइट स्पिड हैन म 7,450 छ क्या एमबीपीएस यस्तो फास्ट हुन्छ 7 GB पर सेकेन्ड अर्को देखाएर जस्तो विश्वासै लाग्दैन नि मेरो नि छिटो गर्न ढिलो भइसक्यो ए यसो सिल काट्नु पर्छ यो देखा सर यो देखा ए सर यो काट्दिनु अब कति खोल्छ यसलाई तपाईँको उदितलाई फोन गर्नु अरे हौ रूपा दिदीलाई किन आमा त्यहाँ जानुभएको छ कि मेरो सौभाग्य पोते सिन्दुर कहाँबाट खोल्छ यार अलि माथि पर जा खोल्न नआउने मान्छे के किन्नु होला नपाउनेले केरा पायो भोकैसँग खायो भने के तल खान्छ हेर न पोते सिन्दुर अङ्गालो ए यताबाट खेल्ने म अर्कोतिरबाट कोट्याबाट यहाँ गाइस फाइनली मेरो सपना निस्किँदैछ उल्टो रहेछ खोल्न त आउँदैन नपाउनेले केरा माथि देखा नि यार नपाउनेले केरा पायो भोकरीसँग खायो ए यस्तो मलाई पाएको एसएसडी गाइस यसलाई 20,000 के हो यो 25,000 भनेको होइन यो है यो टोटल 25,000 त के हो यो के टासेर आएको यो ए त्यसको बारेमा के लेखेको छ हौ कहिले हिँड्नु न भयो रातभरि पढ्नु छ भाइ रात 20 टा फोन आयो डक्टर पो हो त यार गाइस मलाई के थाहा छैन यसको बारेमा मेन चाहिँ यो है हाम्रो एसएसडी यो हैन महँगो फेरि फोन आयो एकछिन टाढो देखेर चाहिँ के हो यार फेरि आयो फोन नजिक देखा न एकछिन गाइस हैन यसको त अझ के छ यस्तो के हो यो पक्का परेको फोन आएर चाहिँ एकछिन काटेर रोक्दै ल आउने गाइस हैन अब हामी यहाँ चाहिँ उयो भरे राति इन्स्टल गर्नु हैन अब उता जुर्गे तपाईँ एउटा लुगा किन्न सक्ने एसएसडी कार्ड किन्न सक्ने के त हो एसएसडी कार्ड लुगा मलाई आजसम्म कहिले किनिदिएको छ म लुगै न माग्दै हिँड्छु मान्छेलाई अच्छा म कहिले म त्यो स्कर्ट पनि गाइस मैले रुदा गरेर
झगडा परेको थियो अनि बाबालाई सुनाइदिन्छु भनेर म दोकानमा ल्याएर किनिदिएको थाहा छ नि मलाई सबै चटक्क यस्तो नराम्रो केटी भन्छन् होला मान्छेले मलाई पनि छैन मेरो बुढाको सीमित छैन खुसीले यो पालि 35K सब्सक्राइब पुग्यो भने एउटा सरप्राइज हुन्छ तर त्यो फेक हुँदैन मेरो बर्थडे कहिले भन्नु त तपाईँको फेसबुकमा फेरि अर्कै फोटो देख्थे फेरि कुटा खाइएला नि मजाले कुन आन्टी देख्यो कुन देख्यो के देख्यो भयो अर्काको बुढाबुढीको झगडा बनाइदिनु हुँदैन त्यस्तो गर्नु भने त तपाईँलाई नि पाप लाग्छ नि के को किन पाप लाग्दैन तपाईँको बुढीले तपाईँको फेसबुक मेसेन्जर कहिले चेक गर्दैन आफू गल्ती गर्नु नि आफै झापड हान्नु म त्यस्तो गर्नु भन्दा सिधै मारि पो दिन्छु गाइज यो ठुलोले हुँदैन होइन यो सानोले गर्नुपर्छ है आफ्नो घर त्यही बुढी सुरुमा लप परेर माया गरेर ल्याउनु अनि त्यही बुढीलाई नाखा छँदै अर्को केटी घुमाउनु त्यही त त्यस्तो गर्ने हो ए म त्यसो गर्नु भने सिधै चक्कुले हानिदिन्छु आजसम्म 2-3 चोटि थाहा भएको छु कि एउटा केटीको त अस्ति भएर कुटाइ गएको के भन्नु त्यो सोध्नु कि फोटो देखाएर यो भाइले नकुट्ने केटी को छ भन्नु पर्दैन होला फर्स्टमा यो दादाहरूलाई चाहिँ बिदा गर्नु न कहाँ जानु छ घुम्न यहाँ रोकेर केही छैन घुम्न जानु भन्दा नि उता पाउँछ त्यसो नगरे चारपट्टि माछो क्या हो कसो नि चुम्बक छैन यहाँनिर यो यसको अपरेसन हुँदैछ यहाँ देखा ना यार यहाँ से देखा ना क्या हो लड़को आज स्कुल नगई गयो यो चाहिँ देखाएर चाहिँ के पाइन्छ हौ यहाँ चाहिँ हटाइन्छ नि यार यसरी हाल्नुपर्छ हामीलाई सर्च गर्नु त दादा टिकटकमा ब्ल्याक एन्ड व्हाइट कपल्स अनि हेर्नु त्यो भातको खाना नथप्दिएको एक्टिङ मेरो साँच्चीकै जानी जानी बनाएको नि यो निकाल्नुपर्छ है यो सबै निकाल्दियो ए पछि सीतासँग घुम्न जानु अरे है को तपाईँ केटीको अफर आएछ आफ्नो बुढीसँग जानु जाँदा के चाहिँ गर्न सक्छु त म जानु न अनि त्योभन्दा उता सक्दिनँ त्योभन्दा उता पनि देखेको सकेको पुलिस मलाई स्कुल पठाएर चाहिँ आफ्नो एक्ससँग घुम्न गएको कत्रो बुद्धि फकाइ त त्यो कहिले स्कुल पुऱ्याइदिन्थ्यो कि त्यो दिन चाहिँ मैले कति माया गरेर स्कुल पुऱ्याइदिएको म चाहिँ फेरि भागेर स्कुलबाट साथीहरूसँग त्यही स्कुल जान आँटेकी थिएँ ज्यादै बाटोमा देखेको भए कस्तो हालत हुन्थ्यो कस्तो हुन्थ्यो कहाँबाट हाल्नु यार टक्क मिल्यो गाइस टक्कै हाल्दै यता नि बस्थ्यो है कहाँ उड्दैछ है ल ऐना पनि रहेछ त यहाँ त छैन हौ त्यो कुलर हो त्यो कहाँ ऐना हो त्यो कसैको आँखामा दबाई लगाउनु छ भने यहाँ छ है दबाई एकचोटि आँखामा के चाहिँ पऱ्यो भने सधैँभरि बन्द होइन केटी जसले धेरै केटी माथि आँखा लाउँछ उसको यहाँ छ
धेरै मलाई नै देख्छु त्यो हो त आफूले आफ्नो ऐनामा अनुहार कहिले कसैले हेर्दैन थाहा छ म हेरेको धेरै होला 2-3 वर्ष भयो ऊ यहाँ हेर्नु न यहाँ यता ऊ कताबाट हाल्छौ यार उल्टो हो यस्तै हो तपाईँले हेर्न सिकिराख्नु हेर्नुभयो ब्ल्याक एन्ड व्हाइट सर्च गर्नु न मेरो आएन त नि ब्ल्याक मेरो फलोमा जानु न फलोमा गइरहनु पर्दैन ब्ल्याक एन्ड व्हाइट कपास एकदम हुन्छ फलोमा जानु कति दिन लाग्छ नभए निखिल सिभाइन्स लेख्न आइहाल्छ यही हो फुलै फुलको बगैँचामा मेरी मायालु यहाँ ल्याउन म निकाल्छु कुनै ए आइसक्यो त भिडियो चाहिँ निकालौँ न त यो त नि अनि के भयो यत्रो भ्यू ल्याएको निखिल भाइ भाइरल जोडिदिनु नि त्यसमा सिआइडी भन्छ मलाई चिन्नै भएको छैन क्या मलाई नि हँ? चिन्नै भएको छैन क्या तपाईँले कसको अगाडि उभिरहेको छ त्यो थाहा नै छैन तपाईँलाई हो भिडियो पनि होला त्यो भिडियो हेर्नु ल कताबाट हाल्छ हेर्दाखेरि अनि मबाट झन् निस्क्यो त बात अर्का निस्किँदैन कोही बेला सुरुमा चाहिँ स्कुल रटाउँछ होला यता यसो गर्नु हुन्छ मैले आफै भनेको थियो कमेन्ट त पठाउनु मात्र आएको होला त देख्छु ल यस्तो बुढी त कसैको नपरोस् भने चाहिँ कमेन्ट गरेको जानु यहाँ चाहिँ हुनुपर्ने होइन म अर्कै दुलोमा हालिदिन्छु अर्को यहाँ छ अर्को ल्याउनु त यो चाहिँ जोतमा बनाएको मैले कसले मार्छ हो तपाईँलाई चाहिँ यातायात जानु छ हौ यातायात कहाँ जानु यातायातमा काम गर्दै गर्छन् अनि के अनि फ्राइड राइस कहाँ दिएर त्यसले हेर्नु बन्द गरिदियो यसरी अल्नको चाहिँ अपमान गर्नु हुँदैन भन्नु पर्छ है यत्रो चेलीबेटीले जिन्दगी खराब गर्नुभयो कसले के भन्नु तपाईँले चाहिँ एक कुरो भयो गाइज होइन फाइनली हामीले इन्स्टल गरिसक्यौँ है तपाईँको अनुहार ऐना मात्रै देखिँदैन होला र पनि भयो भयो खायो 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 मान्छे खायो निखिल सिभाइन्सले यतै होइन यसलाई कपिराइट लाग्छ यहाँ बजाएको नबजाउनु एक रोटी बस्नु भयो नबजाउनु न यस्तो गाना हानिकारक हो फुलै फुलको बगैँचामा मेरी मायालु सर मलाउने ओठै तिम्रो खैके मायालु यत्रो सामान किन्ने पैसा हुन्छ एउटा मोजा किन्ने पैसा हुँदैन गाइस यहाँनिर यो दुलो बारेर मोजा लाँदैन 15 दिन भइसक्यो अरू मोजा हुँदैन किन यस्तो दुःख देखाएको भन्नु र पैसा दिने मान्छे बाटो मिल्दैन भनेर मेरो गरिबी कसले दिएछ म दिइहाल्छु पैसा ल भाइ पैसा रियलमा दिनुहुन्छ रियलमा दिन्छु यो काम गरेको पैसा दियो कहाँ काम गरेको मजा किनेर लाउनु ल यत्रो फेरि अन गरिरहेको थियो यो त चल्दै रहनु भएको छ। ला माछा मलाई करेन्ट लाग्यो वा कति हो त्यो अस्ति फोटो खिचेको पैसा है गाइस दिनभरि गरेछु मैले ल दिनभरि म 1 बजीसम्म भन्नु पर्छ रातभरि लाग्यो के कसो म त भागेर कहीँ जानु पो पऱ्यो गाई छैन म चाहिँ उस चेक गरौँ है
आएको छैन त यहाँ आउनु पर्ने हो एसडी किन आयो कम्प्युटर खोल्दै थियो गाइज होइन यहाँहरू मेरो स्पेस यस्तो थियो भने भर्खर यहाँ 1 GB मात्रै थियो होइन भर्खर मैले यहाँनिर थोरै सामान हालेँ है मात्र यसले खोलेँ होइन म डेस्कटप पुरै खाली गरिदिनु पर्यो भने क्या यहाँनिर गर वर्तमान पूर्णिमा कम्प्युटरतिर काम हुँदैछ सब बर्बाद छ नयाँ यस्तो फास्ट छ जिबी पर सेकेन्डमा गइरहेको छ यस्तो स्पिड नमस्ते नमस्ते गाइज होइन यो चाहिँ मेरो एसडी हालेको थियो है अब फेरि भेटौँ अर्को भिडियो होइन अब केही कम्पोनेन्ट एड गर्दाखेरि फेरि भिडियो बनाउनु अब के कम्पोनेन्ट एड गर्नु बाँकी छ है नि अब अर्को ऱ्यामहरू हाल्नु बाँकी छ है ऱ्याम मात्र हाल्नु बाँकी छ अब 32 GB ऱ्याम छ होइन अब फेरि अब अझै स्पिड चाहियो भने अझै हाल्नु पऱ्यो नि त यसलाई पनि डिलिट हानिदियो ल बाई फेरि भेटौँ अर्को भिडियोमा